कार्यान्वयन गर, पत्र पठा सरकार र जानकारी दे। उत्तेजनाका रङ्गहरू त देखेका छैनन्। प्रश्न उठ्छ, त्यस निर्णयलाई मान्नुस् मान्य सदस्य। योभन्दा देश हितको कुरा के हुनसक्छ? यस्तो कुरामा पनि कसैलाई रुलिङ गरेर बोल्न नदिने, यो सभाले सहयोग गर्दैन भने हामी देशको कुन हितमा काम गर्छौँ? कुन हितमा काम गर्छौँ हामी? यो सदनले यो राष्ट्रको सुरक्षाको लागि के काम गर्छ? त्यसपछि नेपाली जनताको प्रश्न हुन्छ त्यति बेला। त्यसकारण म एउटा यो प्रतिनिधि सभाको सदस्यको हैसियतले नेपाली जनताको यो आवाजलाई यहाँ व्यक्त गर्न चाहन्छु। यसका जनता विभाजित हुनुहुन्न पक्षमा छु, किनभने राजनीतिक दल कमजोर भयो, जनता विभाजित भयो भने के हुन्छ? हाम्रो देश कमजोर हुन्छ। अनि त्यो कमजोर देशमा शक्ति राष्ट्रहरूले त्यहाँभित्र चलखेल गर्छन् र चलखेल गरेर हाम्रा सामरिक, राजनीतिक, आर्थिक हितहरूमाथि आघात पुग्छ। त्यसकारण झन् एउटा कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले मैले अहिले या हिजो जहिले पनि म कम्युनिस्ट पार्टी एक हुनुपर्छ, विभाजन गर्नु हुँदैन। अझ कम्युनिस्ट पार्टीले दक्षिणपन्थी प्रतिक्रियावादी भनेकाहरूसँग मिल्न जाने अनि त्यहाँबाट मिलेर समाजवाद ल्याउने भन्ने जस्तो हास्यास्पद तर्क यो नगर्नु नै बेस्ट छ भन्दै आएको छु। त्यसैले कम्युनिस्टहरूको बिचको एकता चाहे निर्वाचन आओस्, चाहे अरू प्रयोजनको लागि होस्, वा नेपालको संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था र प्रणाली ल्याउने जुन भनेको छ त्यो त कम्युनिस्ट सिद्धान्त नभइकन समाजवादी अर्थतन्त्र निर्माण हुने कुरा भएन। त्यो समाजवाद उन्मुख प्रणाली ल्याउनुको लागि त समाजवाद मान्नेहरू एक ठाउँमा आउनु पऱ्यो नि। अनि उनीहरू खालि पदको लागि लडाइँ लड्ने, 6 महिनामा मन्त्री भागाल्नु भन्ने, विपरीत सिद्धान्त मिलेकासँग जे पनि गर्ने, यस्तो क्रियाकलाप गलत हो। र समाजवाद मान्ने वामपन्थीहरूले यदि निस्वार्थ ढङ्गले देशको सेवा गर्न चाहेका हुन् भने त्यस्ता खालका स्वार्थहरूलाई त्यागेर एक ठाउँमा आउनु देशको लागि पनि हितकर हुन्छ, स्वयं त्यो राजनीतिक दलहरूको लागि पनि हितकर हुन्छ, जनताको लागि पनि त्यो हितकर नै हुन्छ। डाक्टर साहब, अब त्यो यहाँको बनायो त्यो भइदिए हुन्थ्यो भन्ने त्यो त सबैको अपेक्षा पनि हो, जनताको पनि अपेक्षा भनिहाल्नुभयो। अब त्यो हुने दिशामा चाहिँ आगामी दिनमा देखिने सम्भावना देख्नुहुन्छ त? यही नेताहरू, यही सिद्धान्त अथवा यही कार्यशैलीले? अहिलेसम्म तपाईँले जुन कुरा अगाडि भन्नुभयो, उल्लेख गर्नुभयो, ती कुराहरूलाई ध्यानमा राखेर हेर्दा अहिले यी कम्युनिस्ट पार्टीहरू जो ठुला पार्टीहरू छन् या अरू साना पार्टीहरूको बिचमा पनि सङ्गठनात्मक एकता हुने त मैले सम्भावना देखेकै छैन। निर्वाचनको बेलामा तालमेल पनि विपरीत सिद्धान्त भएका, जसलाई दक्षिणपन्थी प्रतिक्रियावादी दलाल पुँजीपतिका संरक्षक भनेको थियो, तिनै पार्टीसँग हामी समाजवाद ल्याउँछौँ, अझ मार्क्सवाद लिएर माओवाद भन्नेहरू समेत त्यहाँ बढी विश्वास गरिएको मैले देख्छु। त्यसो भएको हुनाले निर्वाचनमा पनि कम्युनिस्टहरू जति छन् उनीहरूको बिचमा कुनै तालमेल भएर साझा परिणाम ल्याउनुको लागि प्रयत्न भइहाल्ला भन्ने ठोस आधार म अहिले देख्दिनँ। अब नेपालको राजनीतिमा स्वार्थअनुसार जे पनि हुन्छ त्यो आगामी दिनमा जे होला। डाक्टर साहब, यो स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा यहाँले संसदमै उभिएर यो भित्रभित्र भइरहेको छ भन्ने खालको कुरा गर्नुभएको थियो। सरकारको मन्त्रीले हामीले पत्र पठायौँ भन्छ, परराष्ट्र मन्त्रालयको अधिकारीले छैन भन्छन्। यो भित्रभित्र चाहिँ भइरहेको के हो डाक्टर साहब? आज सबै भन्ने हामी सबैलाई थाहा छ, प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यस सम्बन्धमा औपचारिक रूपमा छलफल भयो। परराष्ट्र मन्त्रीजी, प्रधान सेनापति, रक्षा सचिव, परराष्ट्र सचिवको उपस्थितिमा त्यहाँ छलफल भयो। स्वयं परराष्ट्र मन्त्रीजीले नेपाल यसमा संलग्न हुँदैन भनेर उहाँले त्यहाँ भन्नुभयो। सेनाको प्रधान सेनापतिले यो हिन्द प्रशान्त रणनीतिसँग सामरिक रूपमा यसको सम्बन्ध भएको देखिएको हुनाले यसमा नेपाल जान सक्दैन, जानुहुन्न भनेर उहाँले समेत भन्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई यसलाई अगाडि नबढाउनु भन्ने कुरा प्रष्ट भाषामा यसको सदस्य नेपाल हुँदैन भन्ने कुरा अमेरिकालाई लेखोस् भनेर निर्देशन दियो। किनभने अमेरिकी दूतावासका अधिकारीले यदि नेपाल यसको सदस्य हुन चाहँदैन भने यसले पत्र पठायो भने हट्न सक्छ भनेर भनेको थियो। त्यति अमेरिकी दूतावासका अधिकारीले नै भनिसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशनका साथसाथै प्रतिनिधि सभाको पूर्ण बैठकमा प्रधानमन्त्रीको तर्फबाट संसदमा जवाब दिइरहँदा गृहमन्त्रीजीले, परराष्ट्र मन्त्रीजीले आफै नेपाल अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा संलग्न हुन मिल्दैन, हामी हुँदैनौँ भनेर उहाँहरूले त्यहाँ वचनबद्ध गरिसकेपछि पनि अहिलेसम्म पत्र नपठाउनुको रहस्य के हो त? त्यसैले मैले सुनेको चर्चा के छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजी व्यक्तिगत रूपमा र उहाँका पारिवारिक परिवेश पनि छन्, उहाँ यसलाई अरू कुनै नामबाट, कुनै न्युबाट जारी राख्न उद्धत हुनुहुन्छ र
यसको लागि उहाँले उपायको खोजी गरिरहन्छ भन्ने चर्चा छ मैले सुनेको। यदि यो कुरा गलत हो भने सरकारले प्रमाणित गरे भइगयो नि त। अमेरिकालाई सरकारले पत्र पठाएर यत्रो जुन छलफल भएको छ राजनीतिक नेताहरूले यसको विरोध गरेका छन् अनि यत्रो देशव्यापी विरोध राज्यका निकायको विरोध मन्त्रीहरूले हामी जाँदैनौँ भनिसकेपछि पत्र पठाउनु केले रोक्यो त? यो रोक्ने कुरा प्रधानमन्त्रीले रोकेको भन्ने कुरा त प्रश्न क्याबिनेटबाट निर्णय चाहिँ गरेको देखिन्छ डाक्टर साहब। फेरि त्यही त मन्त्री परिषदले निर्णय गरिसकेपछि मन्त्री परिषदको निर्णय पनि प्रश्न छैन। मन्त्री परिषदको निर्णय यो राज्य साध्य कार्यक्रम अहिले अगाडि नबढाउने भने के? उसले प्रश्न रूपमा भन्नु पर्थ्यो राज्य साझेदारी कार्यक्रममा नेपाल संलग्न हुँदैन र त्यसमा अबुप्रन्त संलग्न नहुने कुरा सम्बन्धित देशलाई पत्र लेख्ने भनेर गर्नु पर्थ्यो नि। त्यो निर्णय गराउँदाखेरि पनि त्यहाँ छल्ने किसिमले निर्णय गरेको छ। त्यो छल्ने किसिमले निर्णय गरेको थियो भन्ने कुरा त अहिलेसम्म पत्र नपठाएबाट प्रश्न हुँदैन त। मेरो भनाइलाई प्रधानमन्त्री शेरबहादुर देउवाजीले यो तुरन्त पत्र पठाऊ भनेर परराष्ट्र मन्त्रीलाई आदेश दिएर पठाएर झुटा साबित गरिदिनुहोस् न त। नभए यो भित्रभित्र यसलाई अर्को किसिमले नेपाललाई एउटा शक्ति राष्ट्रको अखाडा बनाउने कुरामा प्रधानमन्त्री टुपी टेकेर लाग्नु भएको छ भन्ने कुराको त नत्र पुष्टि हुँदैन त। अहिलेसम्म पत्र किन नपठाएको त? प्रतिनिधि सभामा मान्य सांसदहरूले बारम्बार कुरा उठाइरहनु भएको छ, राजनीतिक दलका नेताहरूले उठाइरहनु भएको छ। हामीहरूले व्यापक रूपमा यो प्रश्न सोधिरहेका छौँ तर न सरकारले जवाब दिन्छ न पत्र पठाउँछ। यसबाट गम्भीर आशंका उत्पन्न हुन्छ। नेपालको संविधानको धारा 51 ड अनुसार असंलग्न परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र नीतिलाई मिच्ने, नेपाललाई एउटा शक्ति राष्ट्रको प्रभाव र सुरक्षा छाता मुनि धकेल्ने र अहिले जुन एसिया प्रशान्त क्षेत्रमा ठुला ठुला देशहरूको बिचमा जुन टक्कर भइरहेको छ त्यो टक्करको भुमरीमा नेपाललाई धकेलेर नेपाली जनतालाई कष्ट, दुःख, पीडा, द्वन्द्व बिहोर्नु पर्ने अवस्थातिर धकेल्न खोज्ने षड्यन्त्र भइरहेछ भनेर किन नभन्ने त? पत्र नपठाएपछि त भन्न पर्यो। यदि होइन भने पत्र पठाउनुहोस्, यो कुरा झुटा साबित गरिदिनुहोस्। डाक्टर साहब, यो एसपिपीमा सेनाको तत्कालीन प्रधान सेनापतिको भूमिका पनि पटक पटक विवादमा आयो। यहाँले हिजो रक्षा मन्त्रालयको नेतृत्व पनि लिनुभएको थियो। सेनाको कार्यशैली तपाईँलाई त्यहाँ थाहा के हो भनिदिनुहोस् त? त्यो पनि मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नै 2 दिन अगाडि नेपाली सेनाले हामीले पत्र लेखेको छैन भन्ने अनि 2 दिनपछि कसले त्यसको बाहिर सम्पूर्ण विवरण ल्याइसकेपछि ए होइन हामीले त त्यो भूकम्प र कुनै केको लागि मात्रै भन्या हो भन्ने। यो नेपाली सेना जस्तो नेपालको राष्ट्रिय सुरक्षाको जिम्मा लिएको निकायले सुहाउँदैन भनेर मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमै भनेको थिएँ। यस्तो कार्यशैली सच्याउनुपर्छ र विदेशीसँग कूटनीतिक पत्राचार सेनाले गर्ने हुँदै होइन। त्यो त सम्बन्धित मन्त्रालय या परराष्ट्र मन्त्रालयले गर्ने हो। सायद यो व्यापक रूपमा कुरा उठिसकेपछि अब पत्राचार परराष्ट्र मन्त्रालयले गर्ने भनेर यो गठबन्धन सरकारले त निर्णय गर्यो मन्त्री परिषदबाट, तर त्यसलाई कार्यान्वयन गर्दैन। यसबाट के बुझिन्छ भने त्यो जनताको विरोधलाई मत्थर पार्नको लागि भनिदिने तर काम नगर्ने, यस्तो शैलीलाई बेमान राष्ट्रप्रतिको अनुत्तरदायी शैली भनिन्छ। त्यसैले नेपाली सेना यस्तो कुराबाट जोगिनुपर्छ र नेपाली सेनाले यस्तो काम गर्न हुँदैन भन्ने कुरा त मैले मात्र होइन, कुनै पनि कूटनीति राज्य प्रणालीलाई एउटा मर्यादित र निश्चित प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भन्ने व्यक्तिले जसले पनि भन्छ यस्तो कुरा। तर पुष्पकमल दाहालले सिधै के भन्नुभयो भने यो त तत्कालीन प्रधानमन्त्री अथवा वर्तमान एमालेका अध्यक्षले नै गर्नुभएको हो, उहाँबाटै हो भनेर उहाँले आक्षेप पनि लगाउनुभयो र उहाँले केही दिन अगाडि अथवा केपी शर्मा ओली अध्यक्षजीले केही दिन अगाडि सम्पादकहरू डाकेर प्रधान सेनापति त्यहीँ हुनुहुन्छ सोध्नुहोस् सम्म पनि भन्नुभयो। यो आरोप प्रत्यारोपमा मात्र सीमित भयो। यसको तरल भित्री कुरा चाहिँ तपाईँलाई डिटेलमा थाहा छ होला। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यो गठबन्धनको एउटा महत्त्वपूर्ण प्रभावशाली नेता पुष्पकमल दाहाल प्रचण्डजी, यदि यो उहाँहरूले गरेको छैन अरूले कसैले गरेका छ भने हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट संसदमा सम्पूर्ण कागजपत्रहरू ल्याउनुहोस्, संसदमा पेश गर्नुहोस्, कसले कसले निर्णय गरेका थियो सार्वजनिक गर्नुहोस् भन्दा उहाँहरू किन गर्नुहुन्न? तपाईँसँग अहिले कुरा गर्दाका मितिसम्म आज असार 29 गतेसम्म अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई यो समितिले मागेका कागजपत्र दिइएको छैन। त्यो नदिनेको रक्षा मन्त्री अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी होइन?
उहाँले किन लुकाउनु भयो? किन लुकाउनु भयो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा र पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँहरू दुवैजनाले फेरि पत्र पठाउनु भएको छ। फेरि किन पठाउनु भयो त? यदि पहिले केपी शर्मा ओलीजीले पत्र पठाएको कुरा पर्याप्त थियो, उहाँले नै गर्दा सबै सदस्यता लिएको थियो भने उहाँहरू दुईजनाले किन पत्र पठाउनु भयो? त्यो तथ्य ल्याउनुहोस् न जनतालाई। अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई सरकारले मागेका कागजपत्र दिनु सरकारको दायित्व हो, संविधान र कानुनी दायित्व। उहाँहरू किन दिनुहुन्न कागजपत्र? यसबाट के बुझिन्छ? यदि उहाँले भने जस्तै उहाँहरूले केही गरेको छैन, अरू कसैले गरेको छ भने हामीले त छानबिन गर्नुहोस् भनेका छौँ त। संसदीय छानबिन समिति बनाऊ। जो जुन जुन व्यक्तिले गरेको छ यो राज्य साझेदारी कार्यक्रमको सदस्य नेपाललाई बनाएर नेपाललाई एउटा शक्ति राष्ट्रको सैनिक अखाडामा परिणत गरेर नेपाललाई दीर्घकालीन रूपमा दुःखको सागरमा डुबाउने, यसको असंलग्न परराष्ट्रियतालाई समाप्त गर्ने कृत्य कसले गरेको रहेछ, कुकृत्य कसले गरेको रहेछ, सम्पूर्ण रूपमा ल्याऊ भन्दा उहाँहरू किन छानबिन गर्नुहुन्न त? अहिले त डाडो पुन्ने उहाँहरूको हातमा छ होइन? अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी, पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपालजी त्यो गठबन्धनका सबभन्दा ठुलो नेता हुनुहुन्छ होइन? अनि उहाँहरूलाई कसले रोक्यो त्यो कागजपत्र ल्याउनलाई? तथ्य बाहिर दिन कसले रोक्यो? अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई कागज किन नदिएको? यो प्रश्न उहाँहरूलाई सोधिदिनुहोस् न। पुष्पकमल दाहाल प्रचण्डजीसँग अन्तर्वार्ता लिनुहोस्, उहाँलाई यो प्रश्न गर्नुहोस्। यदि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले सबै गरेको रहेछ भने ल्याउनुहोस् न त। हामी केपी ओलीजीले त्यो गर्नुभएको रहेछ भने, उहाँले गजब राम्रो गर्नुभएको छ भने प्रशंसा गर्नेवाला त छैन, नेपाली जनताले पनि गर्दैनन्। ल्याउनुहोस् न त। चुनाव आउँदैछ, झन् उहाँहरूलाई फाइदा होला। ल्याउनुहोस् न त, म चुनौती दिन्छु। अनि त्यो नल्याउने, अमेरिकालाई पत्र नपठाउने, बाहिर बाहिर गर्ने कुरा, यो त हेर्नुहोस् योभन्दा गैरजिम्मेवार, बेमानी, झुट कुरा के हुनसक्छ? डाक्टर साहब, अब यो विषयहरू हामीले कुटनीतिसँग सम्बन्धित भएर अहिले चिनिया उच्च अधिकारीको भ्रमणसँग रहेर हेऱ्यौँ। अब यतापट्टि सरकारपट्टि हेर्दाखेरि सरकार गठनको ठ्याक्कै 1 वर्ष पुरा भएछ आज असार 29। यो सरकारको 1 वर्षे कार्यकाल, तपाईँ बौद्धिक नेता पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ र विषयवस्तुलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्नुहुन्छ। कसरी विश्लेषण गर्नुहुन्छ? यो सरकारको 1 वर्ष कार्यकालको एउटा चित्र, तस्बिर त आज 1 वर्ष पुगेका दिन 2 वर्षसम्म राज्य व्यवस्था समितिमा छलफल गरेको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएर आज अर्को नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउने औपचारिक निर्णय सरकारले गराएको छ। आज उसले 1 वर्षमा म यो देशलाई जनसङ्ख्याको राजनीतिबाट यहाँका जनतालाई अल्पमतमा पार्ने, ठुला शक्ति राष्ट्रहरूको स्वार्थ साधनातर्फ जनसङ्ख्या नीतिलाई पनि त्यता उन्मुख गराइदिने कुराप्रति कसरी सरकार झुकेको छ भन्ने कुरा आज 1 वर्ष पुगेका दिन देखाएको छ। त्यसपछि म 4-5 अरू कुरा भन्छु। प्रधानमन्त्रीकै सुपुत्र संलग्न एउटा कम्पनीलाई फाइदा हुने गरी करका दर हेरफेर गरेको भन्ने कुरा त सार्वजनिकमा छताछुल्लो भएको छ। यो कम गम्भीर कुरा हो र? अरू पनि करका दर छन्। दलाल पुँजीपतिहरूको हितमा अर्थतन्त्रलाई उन्मुख गराउने भनेको कुरा नेपालको संविधानले समाजवादमूलक व्यवस्था निर्माण गर्छ भन्ने कुरा विरोधी हो कि होइन? संविधानको उल्लङ्घन भयो कि भएन? दोस्रो, तेस्रो, जति बेला केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो संवैधानिक परिषद सम्बन्धी कानुन ऐनलाई संशोधन गर्नको लागि विधेयक ल्याएको हुनाले यो संविधानको उल्लङ्घन भयो भनेर वक्तव्य निकालेर विरोध गर्ने, चर्को रूपमा भाषण गर्नेमा अहिले गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवा र अरू नेताहरू पनि हुनुहुन्थ्यो। अनि अहिले फेरि त्यही कानुन त्यस्तै उल्लङ्घन गरेर राष्ट्रिय सभामा ल्याइयो। उहाँहरूको इमान्दारी र नैतिकताको मापदण्ड के हो? तेस्रो ऐनामा हेर्नुहोस् अनुहार। चौथो, अहिले यो गठबन्धन दलसँग सम्बन्धित व्यक्तिहरूले कसैले पिताको नाममा, कसैले पुत्रका नाममा राज्यको बजेट खर्च गरेर शालिग बनाउने रे। जब देशका जनता आज महँगीको मारमा यस्तै पिल्सेका छन्, पीडित छन्, इन्धनको मूल्य दिन प्रतिदिन बढेको छ, शोधनान्तर स्थिति खतरनाक स्तरमा पुग्यो भनेर अर्थविदहरू भनिरहेका छन्, अनि सरकारमा बस्नेहरू प्रदेशमा पनि सङ्घमा पनि शालिग बनाउन उद्यत छन्। डाँडा अग्लो छ, त्यहाँ थुम्कोबाट तपाईँले उभिएर हेर्नुभयो भने
छर्लङ्ग फाँटहरू देखिन्छन् अनि टुप्पोमा दृश्य अवलोकन गर्ने स्तम्भ बनाउने ऐतिहासिक रूपमा मैले पनि त्यही पढेको थिएँ। त्रिचन्द्र एमालेको पनि घोषणापत्रमा आयो जोसुकैले बनाऊ त्रिचन्द्र कलेज र अस्कल कलेज जस्ता त्रिभुवन विश्वविद्यालय कृतिपुर क्याम्पस जस्ता आज जीर्ण अवस्थामा छन्। त्यो मर्मत गर्ने कुरामा यो गठबन्धन सरकारले कुनै काम गर्दैन। तर ती दृश्यअवलोकन स्तम्भ र माता पिता पुत्र अरू कसका नाममा हुन् आफन्तका नाममा शालिग खडा गर्ने कुरामा पैसा खर्च हुन्छ। हेर्नुहोस् यो एक वर्षमा हुन लागेका काम गतिविधिहरू हेरौँ होइन। अब अर्को 4 महिनापछि निर्वाचन हुँदैछ। देशको बजेटमा चाप परेको छ भनेर अर्थविद भनेका भने छन्। अनि इटालीको कम्पनीबाट हतियार किन्ने, जनताले खाना पकाउने ग्यासमा मूल्य बढाउने, देशको उत्पादन क्षेत्रमा खर्च हुने इन्धनमा मूल्य बढाइदिने, कर नघटाउने। त्यहाँ एउटा कुनै कम्पनी आफ्नो नातेदारको कम्पनीकोलाई फाइदा गर्नलाई करको दर हेरफेर गरिदिने, घटाउने अनि हतियार इटालीबाट किन्ने। यी 4-5वटा कुराले मात्रै यो गठबन्धन सरकारले गर्न खोजेको के हो? यसले जे कारणले हामी साझा सहमतिको न्यूनतम कार्यक्रम बनाएर यसरी अगाडि जान्छौँ भनेको थियो, त्यो न्यूनतम कार्यक्रम मलाई लाग्छ यो रद्दीको टोकरीमा यो गठबन्धन सरकारले मिल्काइसक्यो। परराष्ट्र नीति, अर्थनीति, सुरक्षा नीति, जनताको दैनिक जनजीविका सम्बन्धी नीति यो सरकारका प्रतिकूल छन्, दलाल पुँजीपतिको हितमा छन्। बजेटमा नीति पनि त्यस्तै ल्यायो, सरकारको नीतिगत कार्यक्रममा पनि त्यस्तै ल्यायो। मैले त सबै पढेँ। त्यो कुनै समाजवाद उन्मुख दिशा होइन कि दलाल पुँजीपति पोष उन्मुख यो देखिन्छ। त्यसकारणले हामीले त्यति बेला प्रतिनिधि सभा विघटन हुँदा यो गठबन्धनका नेताहरूले यो हामी संविधान बचाउँ, किनभने प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने त संविधान निर्माण गर्दा सबै नेताहरूले भनेको हो। म त्यसैले त्यसको विघटन हुँदैन भन्ने कुराको पक्षमा त्यो संविधान जोगाउनको लागि उभिएको हो। तर अहिले त्यो न्युमा अरू जे कुकृत्य गरे पनि हुन्छ भन्ने दिशामा वर्तमान गठबन्धन सरकार र प्रधानमन्त्री गएको 1 वर्षका गतिविधिले छर्लङ्ग देखाएको छ। अब डाक्टर साहब त्यसो भए त यो जसलाई प्रतिपक्षमा बस्नलाई जिम्मेवारी दिएका थिए जनताले, त्यसलाई जबरजस्ती सरकारको बिल्ला भिडाइदिने व्यक्तिहरूले पो बढी जिम्मा लिनुपर्छ होला होइन? यो विषयहरू त किन लिने? सुन्नुहोस्, कुनै बेला कुनै व्यक्तिले गल्ती गर्यो भने त्यो गल्ती गर्न पाइँदैन भनेर जजले भन्छन्, उनीहरूले बोलेको ठिक हो त भन्नुपर्ने हुन्छ नि। तर कुनै व्यक्तिले त्यति बेला भन्यो, जस्तो मैले अध्यादेशको कुरा गरेँ संवैधानिक परिषद सम्बन्धी, भन्यो लेखेरै त्यसको विरोध गर्यो, पछि गएर अनैतिक भएर ऊ मान्छे फर्किन्छ भने अनि त्यति बेला मैले सही कुरा बोले पनि बेठिक गरेको थिएँ भनेर भन्नु मिल्दैन। जस्तो मैले प्रतिष्ठा विघटन गर्नु हुँदैन भन्ने कुरा म जहिले पनि भनिरहन्छु। त्यो जहिले पनि त्यो कुरा ठिक थियो, विघटन गर्नु हुँदैन थियो। नेताहरूले त्यत्रो जनताले विश्वास गरेको बहुमतलाई जोगाएर अगाडि जानु पर्थ्यो। म जहिले पनि भन्छु त्यो कुरा। आज कुनै व्यक्तिले प्रतिनिधि सभा विघटन गरेर सरकार परिवर्तन भएर उसले बदमासी गरेको कारणले म संविधान मिचिएको कुरा त्यति बेला मिचेको ठिकै थियो कसरी भन्न सक्छु र? त्यसको एउटा कुरा थियो। दोस्रो कुरा म भनिहाल्छु। दोस्रो कुरा, कुनै व्यक्तिले प्रधानमन्त्री हुनुको लागि या सांसद हुनुको लागि या सरकारमा जानको लागि कुनै कार्यक्रम अगाडि सार्छ र कुनै व्यक्तिलाई विस्थापित गर्छ भने विगतमा त्यो अर्को व्यक्तिले पनि गल्ती गरेको थियो, अब मैले यो भने पनि म पनि त्यहाँभन्दा गल्ती गर्छु भन्न पाउँछ र? त्यो भन्नुको त्यस्तो कसैले कुरा गर्छ भने त त्यो त अनैतिक काम हो नि। त्यसो भए डाक्टर साहब यो सरले चलाउनु भयो कि म्याडमले भन्ने कुराहरू आयो। यो तमाम तपाईँले देख्नुभएको विकृति र यो अहिले स्थापित पनि आइसकेका हुन् सार्वजनिक भएका विषयवस्तु हेर्दाखेरि सरकार कसले चलाएको छ, यहाँ विभिन्न कुराहरू छन्। होइन, यो त मैले त हेर्ने औपचारिक रूपमा हो होइन। मन्त्रालयहरूले के नीति ल्यायो मैले टिप्पणी गरेँ। जस्तो रेलवे विधेयकमै त्यो हामीलाई समितिमा छलफल गर्न दिइएन, त्यहाँ नै निजीकरण गर्ने कुरा गरिएको छ। नेपालमा पहिलोचोटि रेल आयो, त्यहाँ निजीकरण गर्ने, विदेशी व्यक्तिबाट समेत पैसा लिने कुरा गरिएको छ। मैले संशोधन हालेँ, सरकारले सुन्दै सुनेन उदाहरणको लागि होइन। त्यसकारण मैले त मन्त्रालय हेर्ने हो, कसले कहाँबाट प्रस्ताव ल्याउँछ त्यो हेर्ने हो। तर अन्तरमा पृष्ठभूमिमा यदि राज्यका औपचारिक पदमा बस्ने व्यक्तिहरूले नीति बनाउने, राज्य चलाउने काम नगरी अरू कसैले पछाडिबाट गरेको छ भने त्यो त कुकर्म हो। अब त्यो कसले गरेको छ कसले गरेको छैन, अब मसँग ठोस प्रमाण नभए मैले यत्तिकै बोल्ने कुरा हुँदैन। पोइन्टमा जाँदाखेरि चाहिँ जस्तो अब अर्थमन्त्रीसँग सम्बन्धित केसमा यो केस के हुन्छ, किनभने यो त गम्भीर हो भनेर बाहिर प्रशस्तै आवाज उठेको छ।
स्वयं नेकपा एमाले पनि संसदमा यसलाई जोडदार रूपमा आवाज उठाइरहेको छ। तर कतिपय संसदीय समितिहरू हिजो गठन भएका थिए र ती प्रकारान्तरमा तिनले प्रभावकारी भूमिका खेल्न नसकिकन त्यत्तिकै कोल्याप्स भएका थिए। के हुन्छ यो प्रकरण? अर्थ मन्त्रालयमा भएको या अर्थमन्त्रीजीले गरेको भनेर जे कुराहरू बाहिर आएको छ तत्सम्बन्धमा संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिले अत्यन्त गम्भीर रूपमा छानबिन गर्ला नै। जब संसदीय समिति नै छानबिन गर्न अग्रसर भएको छ, उसले बैठक गरेर सम्पूर्ण कागजपत्र मगाएको छ र त्यो सिसी क्यामेराका सबै अभिलेखहरू पनि उसले मगाएको छ भन्ने कुरा आइसकेपछि मैले अहिले त्यो छानबिन समितिको बारेमा टिप्पणी गर्नु त्यो उचित हुँदैन। हेर्नुहोस्, तर म यति भन्न सक्छु, संसदले यत्रो विश्वास गरेर छानबिन समिति बनाइसकेपछि तथ्यको आधारमा, वस्तुगत आधारमा, निर्भयताका साथ यो राष्ट्रको हितलाई ध्यानमा राखेर प्रणाली पद्धतिको रक्षाको खातिर त्यो समितिले काम गर्ने अपेक्षा हामी सबैले गर्नुपर्छ। करको दायरा हेरफेरमा प्रधानमन्त्री पुत्रको संलग्नता, सरकार यदि म्याडमले नै चलाइरहेको हो र म्याडमको त्यसमा संलग्नता र उहाँको इन्ट्रेस्ट अनुसार काम भइरहेको हो भने त्यो अर्थमन्त्री जो निवर्तमान हुनुभयो उहाँ मात्रै मोहरा बन्न सक्ने अवस्थाहरू हुन्छ कि हुँदैन भनेर बाहिर प्रश्न गरेका छन्। त्यो त छानबिन समितिले प्रवेश गर्नु पर्यो नि। यदि त्यस्ता कुरा उठेका छन् भने छानबिन समितिले सार्वजनिक रूपमा बाहिर आएका कुरालाई पनि जानकारीमा राख्नुपर्छ, सञ्चार माध्यममा आएका कुरालाई पनि जानकारीमा राख्नुपर्छ। जो विषय जो व्यक्तिहरू त्योसँग गाँसिएको भनेर आएको छ, सम्बन्धित व्यक्तिहरूसँग पनि कुरा बुझ्ने, तथ्य लिने, भौतिक तथ्य र मान्छेका भनाइहरू सबै संकलन गर्ने काम त छानबिन समितिले गर्छ होला नि। गरेपछि त यी कुरा के हुन् भन्ने कुरा त हामीले थाहा पाउँला। डाक्टर साहब, अब केही सीमित नेताहरूलाई मात्र देशको बारेमा अझै बढी चिन्ता हुन्छ। डाक्टर साहब त्योभित्र एकजना हुनुहुन्छ। यो नागरिकता सम्बन्धी विधेयक, यो नागरिकता चाहिँ 48 सालदेखि यता धमाधम पनि बाँडियो, पहिलेदेखि नै बाँडिएको थियो र अझै पनि यो संविधान जारी भएको हरेकचोटि सरसर्ती नागरिकता पनि बाँडिन्छ र अहिले फेरि यो विधेयक पनि आएको छ। यो खास यो भित्रको खेल के हो भनिदिनु त आज। नेपालमा जसरी प्रत्येक राजनीतिक अस्थिर वातावरणमा नागरिकताको कुरा उठाएर त्यसलाई विषय बनाएर अनि त्यसलाई खुकुलो बनाएर विदेशीलाई जसरी हुल्ने गरिन्छ, यो संसारमा कहीँ पनि हुँदैन। यस्तै हेर्नुहोस्, हाम्रा छिमेकी भारत, चीन, पाकिस्तान, बङ्गलादेश या पश्चिमी मुलुक अमेरिका, कहीँ पनि जापान यसरी विदेशीलाई हुल्ने र आफ्नो देशका नागरिकहरूलाई अल्पमतता पार्ने दिशातर्फ राज्य नै लाग्ने काम यो कहीँ पनि हुँदैन। तर नेपालमा यस्तो भएको छ। पहिले हेर्नुहोस्, मलाई सम्झना छ राजनीतिक दलहरूको बिचमा छलफल हुँदाखेरि 48 सालपछि एकचोटि के भन्यो भने 36 साललाई अब हामी एउटा अवधि बनाऊ र त्योभन्दा अगाडि जो नागरिकता छन्, जो जन्मेका छन्, त्यो बाहेक पछिलाई नदिने भन्यो। हुँदै जाँदा नेताहरूले हातखुट्टा छोड्दै गए। अब 46 साललाई बनाऊ भन्यो। अहिले के गर्यो? संविधान जारी हुनुभन्दा अगाडिको समय बनाऊ। एक। दोस्रो, हामी सबैलाई थाहा छ हाम्रा चेलीहरू भारतमा बिहा गरेर गयो भने नागरिकता लिनुको लागि दरखास्त हाल्न 7 वर्ष पर्खिनुपर्छ। भारतमा नागरिकता यति कडा छ कि मेरै जिल्ला अछामबाट हेर्नुहोस्, 30औं वर्ष मान्छेहरू भारतका विभिन्न सहरमा बसेर आउँछन्, तिनले कहिल्यै नागरिकता पाएको हुँदैन। लिन चाहन्छु भन्दाखेरि पनि कहाँ पाउनु पाएकै हुँदैन। अब नेपालमा राज्य व्यवस्था समितिबाट 2 वर्ष छलफल गरेर त्यहाँ धेरै ठुलो धनराशि खर्च गरेर अहिले मन्त्री नै हुनुहुन्छ शशि श्रेष्ठजी, उहाँ नै सभापति हुनुहुन्थ्यो। त्यो प्रतिवेदन प्रतिनिधि सभामा पेश गरियो। यो संसदीय प्रणालीमा त संसदबाट प्रतिवेदन गइसकेपछि त्यो प्रतिवेदन स्वीकार गर्ने कि अस्वीकार गर्ने त्यो प्रक्रियामा जानुपर्ने होइन। निर्लज्ज किसिमले त्यसलाई लत्याएर विदेशीलाई नेपालमा आउने बाटो खुकुलो बनाउने, प्रचलित शब्दमा साहित्यिक रूपमा मान्छे भन्ने गर्छन्, एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा मन्त्रीको पद। यस्तो कुनै पनि देशमा हुँदैन। अब अहिलेको गठबन्धन सरकार त्यो पहिलोको कुरालाई लत्याएर प्रक्रिया मिचेर अब नागरिकता विधेयक यो सरकार 1 वर्ष पुगेको दिन खुसियाली मनाउनलाई होला सायद, कि जनसङ्ख्याको राजनीतिबाट देशको दीर्घकालीन अस्तित्वमा खतरा उत्पन्न हुन्छ। त्यो काम यो सरकार गर्दैछ। यो आपत्तिजनक छ र नेपालको संविधान बनाउने बेलामा त्यहाँ जुन सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने शब्द राख्दाखेरि यिनै नेताहरू सबै, म मसौदा समितिमा पनि थिएँ, म आफै त्यो छलफलमा छु, उहाँहरू सबैले के भन्नुभएको थियो भने अहिले यो संविधानमा नै विदेशी महिलाले बिहा गरेपछि 5 वर्ष 7 वर्ष अहिले नलेखौँ, संविधानमा यस्तो कुरा लेख्ने कुराहरूले लामो पनि हुन्छ, तर पछि कानुनमा हामी राख्छौँ भनेर यो अहिले तपाईँ जो ठुला नेता देख्नुहुन्छ सबैले उहाँहरूले भन्नुभएको थियो। अहिले हेर्नुहोस् त, उहाँहरू ती सारा कुराबाट पछि हटेर मानव कि सबै बिर्सिसक्यो, अहिले जे गरे पनि हुन्छ भनेर
नेपाललाई जनसङ्ख्याको राजनीतिको कुचक्रमा पारेर नेपालको दीर्घकालीन अस्तित्वलाई नै खतरामा पार्ने किसिमका गतिविधि गर्न बाटो मार्ग प्रशस्त गर्ने ढोका खोल्ने काम गर्दै हुनुहुन्छ। यो आपत्तिजनक छ। हामी सबैलाई थाहा छ, सार्वजनिक भइसक्यो, भारत 1923 पछि संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। चीन त अहिल्यै छ। यस्ता ठुला जनसङ्ख्या भएको देशमा ती देशले फिटिक्कै विदेशलाई छिर्न दिँदैनन्। अनि हामी ढोका खोल्ने भनेपछि यस्तो नागरिकता विधेयक अगाडि सार्ने मान्छेहरूको यो देशप्रतिको माया, यो देशको भविष्यप्रतिको चिन्ताको स्तर कस्तो रहेछ, अब यहाँहरूले आफै छुट्याउनुहोस्। आदरणीय सबै श्रोता दर्शकहरूले छुट्याउनुहोस्। डाक्टर साहब, अन्तिममा छौँ। हामी श्रीलङ्का हुँदै गयो अथवा श्रीलङ्का भयो भन्दैछौँ, अन्तिममा पनि छौँ। म 1-2 वटा मात्र प्रश्न गर्छु, धेरै गर्दिनँ। यो हाम्रो बाटो पनि कतै त्यतातर्फ गइरहेको छ कि भन्ने खालको चिन्ता छ। त्यो चिन्ता तपाईँ जतिको नेताहरूलाई मात्र लाग्छ, केही व्यक्तिहरूलाई यहाँ लागेकै छैन। सरकारकै प्रवक्ताले होइन हाम्रो त्यो बाटो छैन भन्दैछन्, विज्ञहरूले त त्यो होइन भनिरहेका छन्। यो के देख्नुहुन्छ आगामी दिनमा हाम्रो देशको भविष्यको? डाक्टर साहब हेर्नुहोस्, मैले अर्थतन्त्रका केही परिसूचकहरू गम्भीर रूपमा हेर्दा हाम्रो ऋणको मात्रा जति पुगेको छ नि, त्यो खतराको दिशा स्तरसम्म जाँदैछ। हेर्नुहोस्, 42% नाङ्ना लागेको छ। हजुर, शोधानन्तर स्थिति डरलाग्दो छ। व्यापार घाटा जुन शोधान्तर स्थितिसँग सम्बन्धित छ त्यो बेपत्ता प्रति वर्ष बढिरहेछ। चामल र धान जस्तो जुन बेला केही सय वर्ष अगाडि हामी यसको निर्यात गर्थ्यौँ, झन्डै 1 वर्षमा 45 अरबको धान चामल मात्रै हाम्रो देशमा आयात हुन्छ। गुन्द्रुकै 1 अर्ब 21 करोडको ल्याएछौँ। डाक्टर सुन्नुहोस्, यस्तो हुन्छ हाम्रो देशमा। कोदो मकै जस्ता अन्नबालीहरू समेत हामी आयात गर्न थालेका छौँ। हामीले लाउने कपडाको त कुरै छोडिदिउँ, औषधिको कुरै छोडिदिउँ। यस्तो स्थितिमा अनि हाम्रो देश कति दिन थेक्छ? आज इन्धनको स्थिति हेर्नुहोस्, पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढ्या छ। यसको मूल्य बढ्नु भनेको के हो भने यसले अर्थतन्त्रका सबै अङ्गहरूलाई प्रभावित गर्छ, सबैतिर यसले नकारात्मक असर पार्छ। हामी आफ्नो देशको इन्धनको कहाँ सम्भावना छ? पहिले तराईमा एकचोटि भएको थियो, कुन चाहिँ शक्तिशाली देशले दबाब दियो भनेर त्यो बन्द भयो, मैले थाहा पाएअनुसार। दैलेखमा फेरि अनुसन्धान गरेको त्यो कछुवा गतिमा छ। त्यसमा सरकारले, मैले सम्बन्धित मन्त्रीलाई 3 चोटि प्रश्न गरेँ दैलेखमा के हुँदैछ भनेर, प्रतिनिधि सभाको पूर्ण बैठकमा। उहाँले हुँदैछ पनि भन्नु भएन, हुन्छ पनि भन्नु भएन, जवाबै दिनु भएन। यस्तो छ। त्यसैले तपाईँले सोधेको प्रश्नमा म के भन्छु भने देश आर्थिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट अत्यन्त अप्ठ्यारो स्थितिबाट यो गुज्रिरहेको छ। यो धकेलिँदैछ त्यतातर्फ। र सरकार सञ्चालन गर्नेहरूलाई यसमा कुनै चिन्ता नभए जस्तो गरेर, मैले अघि नै भने, दोहोरिन्छ, शालिग बनाउने कि हतियार ल्याउने कि विदेश सहयोग गर्ने कि कुन चाहिँ शक्ति राष्ट्रको भक्ति गरेर देशलाई अर्काको सैनिक अखाडा बनाउने कि यतातिर लागेको जस्तो देखिन्छ। नागरिकता खुला गर्ने कि यता लागेको देखिन्छ। यसले हाम्रो देशका आगामी दिनहरू अत्यन्तै जटिल र कठिन हुन्छन् कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छ। त्यसमा हामी सबै लाग्नुपर्ने भयो। त्यसकारण हामीले हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो देशको साधन स्रोत आफ्नै देशको लागि प्रयोग गर्ने, हामीले फजुल खर्च कटौती गर्ने, हामीले प्रशासनिक निकायमा हामीले अनावश्यक खडा गरेका संस्थाहरूको लागि पैसा घटाउने, हाम्रा देशका जनशक्ति अर्काको देशमा सेनाको काम गर्छन्, सिङ्गापुर पुलिसमा नेपालीहरू काम गर्छन्, त्यो सिङ्गापुर पुलिसलाई दिने जुन पारिश्रमिक हो त्यसको थोरै प्रतिशत नेपालीले पाउँछन्, बाँकी बेलायतले खान्छ। अनि बेलायतबाट नेपालीहरूले पाउने पैसा पनि नेपालको ब्याङ्कमा नआएर भारतको रिजर्भ ब्याङ्कमा जान्छ। नेपाल सरकार चुक्क बोल्दैन, परराष्ट्र मन्त्रालय बस्नेहरू चुक्क बोल्दैन। यस्तो स्थितिको अन्त गर्नु पर्यो, हाम्रो सिमानालाई सुरक्षित गर्नु पर्यो, किनभने त्यहाँबाट तस्करी आदि इत्यादि हुन दिनु भएन। अब सिमाना लिम्पिएद्वारा लिपुले कालापानी मिचिएकोमा त शेरबहादुरजीको घाँटीबाटै निस्किँदैन त्यो शब्द होइन। प्रबुद्ध व्यक्तिको रिपोर्टको त उहाँ प्रबुद्ध भनेपछि उहाँको सायद उहाँलाई धेरै गाह्रो भइहाल्छ। त्यसकारण देशभक्त नेपालीहरूले हजुर राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर नियम कानुन विधि प्रणालीबाट अगाडि चल्ने कुरामा सबैले सशक्त रूपमा आवाज उठायो भने हामी त्यो सङ्कटबाट यो देशलाई बचाउनको लागि राज्यलाई बाध्य पार्ने, त्यो दिशामा जानु बाध्य पार्न सक्छौँ। होइन भने अहिलेको जे म गतिविधि देखिराखेका छु यसको सङ्केत राम्रो छैन।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।